बिहान तपाईँहरूले उठ्दाखेरि दुईवटा स्ट्रोक भनेर उठ्नै पर्छ नत्र तपाईँहरूलाई दोष लाग्छ एउटा स्ट्रोक हो कराग्रे वसते लक्ष्मी कर मध्ये सरस्वती कर मूल्य स्थितो ब्रह्मा प्रभाते करदर्शनम यो स्ट्रोक नभनिकन तपाईँहरूले उठ्नु हुँदैन किनभने तपाईँको त्यो स्ट्रोकसित स्वास्थ्यसित सम्बन्धित छ हेर्नु तपाईँ हाम्रो शरीर सुतेको सुतेकोवाला हाम्रा सम्पूर्ण अङ्गहरू सुतेका हुन्छन् ऊ हाम्रो दिपक परा स्वर्को दिदीपिछे भाषण कण्ठ गर्नु छ मेरो सन्दाजीले हे कृष्ण तिम्रो मुढो लडो भनेर एकचोटि पुराण भन्नुभएको छ उहाँले हे कृष्ण कृष्णकै मुडो हो यो हामीसित कृष्ण छैन भने हामी त मुढै माध्ययौँ हे कृष्ण तिम्रो मुडो लडो भनेर हामीले सुत्ने सुतेपछि कृष्णसित सुन्ने भयो नि त सुत्दाखेरि हेर्नुहोस् बिहान उठ्छ कराग्रे बस्दा लक्ष्मी किन भन्नु पर्यो त भनेदेखि हाम्रो हातको टुप्पामा लक्ष्मी बसी हुन्छन् बिचमा सरस्वती बसी हुन्छन् फेदमा ब्रह्माजी बसी हुन्छन् हाम्रो हात कति पवित्र छन् यी पवित्र हातले अब हाम्रो दिनभरि कुनै पनि दुष्कर्म नगरोस् दुष्कर्मतिर हाम्रा कुनै पनि हात नजाउन् भन्नकाले त्यति प्रार्थना गरेपछि हाम्रो हात दुष्कर्मतिर जाँदैन हेर्नुहोस् र यसलाई मैले विद्यार्थीलाई सम्पर्क विद्यार्थीलाई सहिलोस् भनेर के लेखिदिएको छु भनेदेखि औँलाका बिच बस्तछििन्धन दिने लक्ष्मी उज्याली सदा हत्केला बिच ज्ञान मूर्ति भवकी श्री शारदा सर्वदा ब्रह्माजी करमूलमा बसी बसी संसार रक्षिण सधैँ रक्षण सधैँ यस्ता आहत अमूल्य दर्शन गरौँ उठ्दा बिहानै सधैँ यी हातको दर्शन नगरिकन हाम्रा पवित्र हात हुँदैनन् हामीले गरेका कर्महरू पवित्र हुँदैनन् पहिलो नम्बर अब दोस्रो नम्बर के हो त भने हामी सानो केटाइटी हुँदा आमाको काखमा हामीले दिशा पनि गऱ्यौँ आमालाई लत्त्यायौँ पनि हिर्कायौँ पनि लात्ताले हान्यौँ आमालाई जति मुखमा लात्ताले हान्यौँ त्यति आमा आनन्द मान्नु हो होइन तर ठुलो भएपछि हामीले आमालाई त लात्ताले हानेको छैनौँ नि आफ्नै आमालाई हामी अब गरेर लात्तले हान्दैनौँ तर यी पृथ्वी माता हाम्रै आमा जति हुन् यी पृथ्वीमातामा लात्ताले नहानिकन हामीलाई उपाय छैन कहाँ टेक्ने त्यस कारण यी पृथ्वीमातालाई लात्तले हान्नुपर्छ तर हान्नुभन्दा पहिले के गर्नु पऱ्यो भने समुद्र बसने देवी पर्वतस्थन मण्डिते विष्णुपत्नी नमस्तुभ्यम पार्शम क्षमस्वेश यति वाक्य नहोनिकन हामीले पृथ्वीलाई छुनु हुँदैन र यो वाक्य यी दुईवटा श्लोक चाहिँ मैले बाको मुखबाट कह नचिनिकन ख पनि नचिनिकन यी दुइटा श्लोक भनेको हुनाले मैले यो दुईवटा श्लोक भन्ने गरेका छु र मेरा घरका कुनै पनि परिवारका सदस्यले यो दुईवटा श्लोक न नभनिकन उठ्दैन उनीहरू दुईवटा श्लोक भनेर मात्रै उठ्छन् त्यति बेला किनभने तपाईँ हामीलाई पृथ्वीमा छेप टेक्ने अनि मात्रै अधिकार भयो र यो अधिकार हाम्रो सदाचारका लागि यो नियम हामीले पालन गर्नुपर्छ अनि अब हामी उठेपछि के गर्नुपर्छ भने यो हतिकेलामा किन हातमा चाहिँ कडागरी बसेर लेख्छौँ भनेको भने हाम्रो शरीरका अङ्ग सबै सुतेका हुन्छन् त्यसै आँखा पनि सुतेका हुन्छन् सुतेका आँखालाई हामीले बिउ हुनु पऱ्यो स उठ्ने बित्तिकै हामी जर्याक जुरुक गरेर हिँड्न सक्दैनौँ नि कति भएको अरहरी आँखा पनि त्यस्तै हुन्छन् यी आँखाले अनि डाइरेक्ट तपाईँले पर हेर्नु भने आँखालाई बेसी कष्टत भयो आँखा छिटो पावर खत्तम हुन्छ त त्यस कारण तपाईँले यो हातमा चाहिँ सबभन्दा पहिले बिहान सुत्दाखेरि तपाईँ बेलुका सुत्दाखेरिको म फेरि भन्छु बिहान सु उठ्दाखेरि तपाईँ कता बिउज्दाखेरि कता फर्कि हुनुपर्छ तँ आफूले थाहा हुन्छ बिउजेँ भन्ने बित्तिकै तपाईँहरूले आफ्नो आँखा होला बिउजेँ भनेपछि ए म बिउँजेछु देब्रे कोल्टो फर्केको छु दाहिने कोल्टो फर्केको छु उत्ताने छु घोप्टे छु कता छु तपाईँलाई थाहा हुन्छ अनि आँखा चिम्री चिम्री तपाईँ देब्रे कोल्टो फर्किनुहोस् र देब्रे हाम्रो दाहिने भाग चाहिँ सूर्य अंश हो देब्रे देव्रेभाग चन्द्र अंश हो हाम्रो शीतलता देव्रेतिर छ उग्रता दाहिनेतिर छ हामीले श्रीमतीलाई देव्रेतिर सारेको पनि शीतलता बनाएको हो हाम्रो मुटु प्रिय भनेको हो श्रीमतीलाई देवरेती राख्नु हाम्रो धेरैजना मान्छेले जस्तो यी भन्दाखेरि धेरै कुरा मैले भन्नुपर्ने हुन्छ हामीले श्रीमतीसित फोटो खिच्दा कता राखेर फोटो खिच्ने आमासित र छोरीसित बहिनीसित कता फोटो राख्ने यो पनि थाहा छैन श्रीमतीसित फोटो राखेर खेले हुन्छ दाहिनेतिर राखेर दाहिनेतिर श्रीमतीलाई राख्ने ठुला ठुला यज्ञ गर्दाखेरि र देवकर्म गर्दाखेरि मात्रै हो अरू बेला देव्रेतिर राख्नुपर्छ नत्र भने दाहिनेतिर राख्यो भने बहिनीको र आमाको भाग हो छोरीको भाग हो दाहिने भाग देवरेख श्रीमतीको भाग हो किनभने श्रीमती चाहिँ प्राण प्यारी भन्छौँ नि हामी हाम्रो प्राण के भयो भन्छ मुटुमा हुन्छ मुटु जत्तिकै <laughs> प्रिय छौँ भनेर देव्रेतिर राखेको हामीलाई देव्रेतिर राख्ने अरूलाई दानेतिर राख्ने भन्छन् नजान्नेहरूले जाने त्यो कुरा बुझ्छन् अनि त्यो हामीले चाहिँ त्यो जुन हत्केला हत्तेलाबाट चाहिँ हामी जस्तो सुतेर उठ्छौँ नि उठेपछि अनि त हामीले सबभन्दा पहिले अनि तर आँखा चिम्ली चिम्ली पलेटी कस्नु पऱ्यो पलेटी कसिसकेपछि अनि आँखा चिम्ली चिम्ली हामीले यसरी यो यो हातमा हेर्नुहोस् हाम्रा हातमा हामी हामीसित हाम्रो शरीरमै हाम्रो बिमार पनि छ हाम्रो शरीरमै हाम्रो उपचार पनि छ हेर्नुहोस् हाम्रो उपचार गर्ने मुख्य माध्यम हो हत्केला हत्केलामा हाम्रो मस्तिष्कबाट आएको तागत चाहिँ रेजहरू यो हत्केलामा यो विज्ञ बिगे, विज्ञानले पनि प्रुफ गरिसकेको छ तपाईँलाई कुनै पनि हामीलाई केही कुरा पेट दुःख भने अयया भन्छु नि हामी अय्या भने हात राख्नु के गरेको यो हाम्रो हत्केलामा बिमारी निको पार्ने तागत छ किन किनभनेदेखि भगवान् विष्णुले हेर्नुहोस् भगवान् बुद्धलाई हेर्नुहोस् भगवान् रामलाई हेर्नुहोस् हामीले ठुला मान्छेलाई नमस्ते गर्यौँ भने उसले के गर्छन् यसो गर्छन् हामीले नमस्ते गर्दा यसरी गर्नु पऱ्यो दुई हात जोडेर किनभने एकहस्त प्रणामेन रौ न रकम प्रदेश भनिरहेको छ एक हातले नमस्ते गरे अहिले कसै मान्छे हेलो सर नमस्ते भन्छन् यसरी यो अशिष्टता हो त्यसले नमस्ते हुँदैन नमस्ते गर्दा हामीले निहुेर झुकेर महात्मा गान्धीले नमस्ते गर्दाखेरि एउटा मान्छेले नमस्ते गर्यो अरे ठाडै नमस्ते गरेछ अनि गान्धीले झुकेर नमस्ते गर्नुभएछ अनि एउटा अङ्ग्रेजले सुरु अरे तिमी त्यत्रो ठुलो मान्छेलाई त्यसरी न तिमी झुकेर किन नमस्ते भनेपछि झुकेर नमस्ते गर्नुपर्छ भने सिकाएको भन्नु पऱ्यो हामीले ठुला मान्छेलाई नमस्ते गर्दा झुकेर नमस्ते गर्नुपर्छ नमस्ते गर्दा कोही कोही मान्छे नमस्ते गर्दा मैले यो यहाँ यसरी नमस्ते गर्नु हुँदैन किनभने अनुहार छेकिन्छ यसरी नमस्ते गर्नु हुँदैन किनभने नमस्ते चाहिँ हृदयले गर्ने हो हेर्नुहोस् अब कोही कोही नमस्ते यसरी गर्छन् यो त मार हान्ने तरिका हो अब नमस्ते गर्नु पनि हामीले आउँदैन हेर्नुहोस् नमस्ते गर्ने यहाँ हृदयमा हात राखेर यसरी यसरी नमस्ते गऱ्यो भने त्यो नमस्ते चाहिँ ठिक हुन्छ नमस्ते गर्ने अनि यो हत्केलामा हत्केला मारेर हाम्रो आँखा चाहिँ निधाएका आँखालाई तपाईँले खोल्नुभन्दा पहिले ती आँखामा चाहिँ मार्नुहोस् मारेपछि आँखा जागृत भए हो जागृत भएका आँखा यसो गरेपछि यहाँ कडा भने के भने आँखाको पावर टाढा गएन आँखाको पावर टाढा गएर त्यो आँखा तपाईँलाई पावरफुल हुन्छ र यो हत्केलामा हेरिसेपछि यहीँ हत्केलामा हेरेपछि अनि हत्केलामा त्यस्तो घनिसकेपछि अनि जब टाढा हेर्नुहुन्छ नि आँखा जागृत भयो हेर्नुहोस् तपाईँको आँखामा पावर जाने हेर्नुहोस् अब तपाईँहरू कतिपय भर्खरकै मान्छे पनि पावरफुल शङ्करको पनि पावरफुल आँखा छ चस्मा लगाएको छ मैले पनि चस्मा लगाएँ कहिले भने बयालिस वर्षको उमेरपछि चालिस कटेपछि चालिसै लाग्छ भने चस्मा लगाएँ बयालिस वर्ष उहाँ चस्मा लगाएको आज अठसट्ठी वर्षमा बयालिस वर्षमा जे पावर थियो टु अहिले पनि त्यही टु पोइन्ट फाइभको चस्मा छ मेरो आँखाको यथावत स्थिति त्यसको कारण के त भने आँखाको उपचार तपाईँहरू आँखाको चस्मा लाउने मान्छेले उपचार विचार गर्नुहोस् ठन्डा पानी मुखभरिली भित्रभित्रै घुमाई आँखा खोली अनि जलली हातले छ्याप्प छ्यापी धो आँखा प्रतिदिन सधैँ सम्झी तिन पल्ट तिनका आँखा जुनी भएर हुनन् साँच्चीकै रोगमुक्त तपाईँको आँखा पहाड बढाउने शक्ति तपाईँसितै छ हामीले नगरेरौँ तपाईँको शरीर स्वस्थ राख्ने शक्ति तपाईँसितै छ यसको जोदो प्रमाण गुरु हुनुहुन्छ चौरानब्बे वर्ष उमेरमा यस्तो निरोगी भएर हिँड्ने गुरु हुनुहुन्छ उहाँबाट हामीले धेरै कुरा सिक्नुपर्ने स्थिति छ स्वास्थ्य कसरी गर्ने भन्ने कुरा यो स्वा यी सबै हामीलाई दिएका बिहान यी आचार पनि स्वास्थ्यकै लागि हुन् तपाईँले कराग्रे वसन्त लक्ष्मी भन्नु र समुद्र बसन्त लक्ष्मीले तपाईँको पावर ऊर्जा बढ्छ भन्ने कुरा तपाईँले थाहा पाउनु पऱ्यो त्यस्तो ऊर्जा बढ्ने कुरा तपाईँहरू के छ भनेदेखि तपाईँ भानुभक्त रामायण पढ्नुहोस् अध्यात्म रामायण पढ्नुहोस् बाल्मिक रामायण पढ्नुहोस् तुलसीदास रामायण पढ्नुहोस् जुलुसकै रामायण पढ्नुहोस् रामायण पढ्यो भने तपाईँ रामायणमा तर हनुमान छेउमा राखेर पढ्नुहोस् र तपाईँले जे चिताउनु भएको छ त्यो चिज तपाईँ पाउनुहुन्छ इच्छा शक्ति दिन्छ त्यसले राम भनेको चाहिँ अहिलेसम्म सम्पूर्ण सर्वोत्म पुरुषोत्तम भनिन्छ रामलाई होइन रामको तपाईँ रामको स्तुति गर्दाखेरि यति सहिलो छ राम तपाईँको छेउमा आउँछन् राममा त्यत्रो किसिमको शक्ति छ अब जब जब बिहान उठ्नुभयो नि अनि तपाईँ तपाईँले स्वास्थ्य मान्छेलाई कति ठुलो शक्ति दिएको छ हेर्नुहोस् भगवान्ले लोग्ने मान्छेले पढेर प्राप्त गर्ने ज्ञान स्वास्थ्य मान्छेलाई ब्रह्माजीले नपढिदिएको छ यो स्वास्थ्य मान्छे यदि कुरा गरेँ तपाईँहरूलाई अब आइन्दा याद गर्नु होला हाम्रो यत्रो विधि मान्छेमा एउटा एक जिली एकजना महिला आउनुभयो हेर्नुहोस् महिलालाई समाजमा अगाडि नोक्सारिकन पुरुष भनेको चाहिँ शव हो महिला भने भएकै कारणले शिव भएका हुने शिवजी शक्तिले शक्ति नभएको शिव तपाईँ हामी यो लोग्ने मान्छे यहाँ उभिछौँ नि के त आउँछौँ उभिछौँ हामी मेरो घरमा मेरो श्रीमती छ मेरो श्रीमतीलाई सारा धानेकी छ र अब तपाईँ हामी यहाँ उभिया छौँ हेर्नुहोस् यही धाग लगाएको छौँ त्यस कारणले श्रीतीतीलाई आदर गर्नु पनि सिक्नुहोस् तपाईँहरूले महिलाहरूलाई सम्मान गर्नु पनि सिक्नुहोस् महिलालाई अगाडि बढाउनु सिक्नुहोस् महिलाहरू यो समारोहमा सामेल पनि गराउनुहोस् तर महिलाहरूलाई कठिन छ किनकि महिलाहरूका दायित्व पुरुषका भन्दा नब्बे प्रतिशत बेसी छन् हेर्नुहोस् त्यो स्थिति छ अनि दिउँसो जब तपाईँहरू दिनभरि अब त्यो बिहान उठेर त्यति गरिसकेपछि जमिनबाट बाहिर निस्किएपछि जमिनबाट बाहिर निस्किएपछि तपाईँ एकचोटि कसैलाई पनि टोयलेटको समस्या छैन भने तपाईँ सिधै टोयलेट जान सक्नुहुन्छ केही फरक परेन टोयलेटको समस्या छ भनेदेखि या छैन भने पनि तपाईँ उठेर मनतातो पानी एक गिलास मनतातो पानी तपाईँहरू खानुहोस् मुख धोइरहनु पर्दैन त्यसमा कुल्ला गरेर खायो हुन्छ एक गिलास मनतातो पानी खानुहोस् र त्यसको दस पन्ध्र मिनटपछि तपाईँ टोयलेट जानुहोस् तर टोयलेट जानुभन्दा पहिले तपाईँहरूले के गर्नु पऱ्यो भने सक्ने मान्छेहरू कतिपय त घुँडा दुखेर बस्न पनि नसक्ने हुन्छन् मान्छेहरू सक्ने मान्छेहरूले बज्रासम्म बस्नुहोस् बिहान उठेर बजारसम्म बसेर तपाईँ एकचोटि लामो लामो सास फेर्नुहोस् त्यो मन तातो पानी खाएर लामो लामो सास फेरेपछि तपाईँको स्वास्थ्यमा कुनै किसिमको असर पर्दैन त्यसपछि तपाईँ बाथरुम जानुहोस् टोयलेट यो टोयलेट सम्बन्धी कुरा पनि गरौँ भने घिन मान्नुहोस् तपाईँहरू किनभने हाम्रो सबै शरीरमा भएका सम्पूर्ण अङ्ग प्रत्यङ्ग काम लाग्नु हुँदैन त्यो तपाईँको तपाईँको स्वास्थ्य ठिक हुने भनेकै त सबभन्दा पहिले दिशा ठिक हुनुपर्छ दिशा दिनुलाई पेट ठिक हुनुपर्छ पेट ठिक हुनलाई पानी हो पानी प्राणीको प्राण हो पानीलाई तपाईँले होस गरेर खानुहोस् पानी प्राणीको ज्यान लिने चिज पनि हो पानी कसरी खानुपर्छ थाहा पाउनु पऱ्यो मनतातो पानी खाएर तपाईँ त टोयलेट जानुहोस् तपाईँलाई कहिल्यै पनि कब्जियतको समस्या हुँदैन कब्जियत सम्पूर्ण बिमारीको जड हो त्यसैले तपाईँ टोयलेट जानुहोस् टोयलेट गएपछि तपाईँ नहुनुहोस्